कैलालीको धनगढ़ी उपमहानगरपालिका सुदूरपश्चिम प्रदेशकै एकमात्र उपमहानगरपालिका हो। यो उपमहानगरपालिकाको मत परिणामको प्रतीक्षा धनगढ़ीका बासिन्दालाई मात्रै नभएर सबै सुदूरपश्चिमवासीलाई छ। तर ज्येष्ठ 1 गतेसम्मको मत परिणाम हेर्दा मतगणना निकै सुस्त भइरहेको देखिएको छ। कैलालीको धनगढ़ी उपमहानगरपालिकाका डण्डीराज सुवेदीले कहिले अन्तिम मत परिणाम आउला भनेर प्रतीक्षा गरिरहेको भए पनि मतगणना निकै सुस्त रहँदा निराशा बढेको बताउनुभयो। विशेष गरी यो जुन मतगणना भइरहेछ यो ढिलो भइरहेछ, कछुवा गतिमा भन्ने छ उखान। हामीले त के चाहेको भने धनगढीमा सबै भवनहरू स्रोत सम्पन्न छन्, 1900 वडाको 19 ठाउँमा गर्न पाए अझै मतगणना गर्न पाए छिटो पनि हुन्छ, किनभने 21-20 दिनसम्म जब यो मतगणना हुन्छ जनताको काममा पनि असर गर्छ, नगरपालिकाबाट पाउने सेवा पनि वञ्चित भएको छन् जनताहरू। यो यसलाई कम्तीमा यो निर्वाचन आयोगले सच्याउनुपर्छ भन्ने हो। अझै पनि बिग्रिया छैन, 2-3 दिनमा अलग अलग स्थानमा कर्मचारी थप्न सकिन्छ। अहिले विभिन्न क्षेत्रमा केही काम नभइरहेको अवस्थामा कर्मचारी बसिराख्नु भएको छ घरमा, उहाँहरूलाई प्रयोग गरेर, किनभने अहिले त सरकारले शनिबार आइतबार त उसै पनि बिदा दिएको छ, बिदामै कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई प्रयोग गरेर यो अब रहेको वडाको अलग अलग तरिकाले विभिन्न ठाउँमा, यही भित्रै गर्नुपर्छ भन्ने छैन, धनगढीमा धेरै भवन छन्, धेरै मन्त्रालयको भवनहरू हलहरू छन्, त्यो ठाउँमा लिएर पनि यो मत गणना गर्नुपर्छ र छिटोभन्दा छिटो धनगढीवासीले मेयर वडा अध्यक्षहरू पाउनुपर्छ भन्ने हाम्रो भनाइ। धेरै मतदाता धनगढी उपमहानगरपालिकाको परिसर बाहिर बसेर मतगणनाको मत परिणाम जान्न इच्छुक भएर बसिरहेका देखिन्छन्। खेतीपातीको बेला नजिकिएकोले धेरै मतदातालाई खेतीको पनि चिन्ता रहेको छ। त्यसैले बुथहरू बढाएर मतगणना गर्ने कर्मचारीहरू बढाएर मतगणना तीव्र बनाउन आम सर्वसाधारणले आग्रह गरेका छन्। कैलालीको धनगढी उपमहानगरपालिकाका भक्त बहादुर थापा, निकै टाइम लाग्ने भयो एउटा मतपत्र हेर्नका लागि पनि, त्यस कारणले अलिकति ढिलो सुस्ती चाहिँ भएकै छ। के गर्नु पर्ला स्पिड बढाउन? अब स्पिड बढाउनलाई त प्रत्येक वडाको अब कर्मचारी पनि हुनु पर्यो, कर्मचारी भए भरसकिन्छ, 19 वडाको 19 ठाउँमा मतलब राखेर गऱ्यो भने राम्रो हुन्थ्यो। अब 2-3 वडाको मात्रै गिन्ती गर्न लागेको छ, त्यो हुनाले अलिकति ढिलो सुस्ती त हुन्छै हुन्छ। यो समस्या धनगढी उपमहानगरपालिकाको मात्रै होइन, कैलालीका अन्य स्थानीय तहसँगै सुदूरपश्चिम प्रदेशका अन्य स्थानीय तहमा पनि यही समस्या देखिएको छ। मतगणनामा किन ढिलाइ भइरहेको छ त? प्रदेश निर्वाचन आयोगका प्रमुख प्रेम भट्ट, यो स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पश्चात यहाँलाई पनि थाहा छ, हाम्रो कैलाली जिल्लाको हकमा कुरा गर्ने हो भने 40 लहरको मतपत्र छ, र 40 लहरको मतपत्रमा पनि तपाईँहरू पनि हिजो मतगणनामा बस्नुभएको छ, देख्नुभएको छ, अधिकांश ठाउँमा अहिले क्रसिङ भोटहरू भएको छ, एउटै लहरमा मत गएको छैन, मतदाताले आफ्नो चोइस गरेर मतदातालाई मतदान गरेको अवस्था देखिन्छ। विशेष गरी धनगढीमा पनि हेर्ने हो भने शिक्षित मतदाताहरू छन् र उहाँहरूले आफ्नो क्यान्डिडेट छनौट गर्नुभएको छ, त्यो आधारमा पनि अलिकति हामीलाई चाहिँ गर्न ढिलाइ भइरहेको अवस्था छ, किनभने त्यो प्रत्येक चुनाव चिन्हको पदअनुसारको विवरण हेर्नु पर्यो र पदअनुसारको विवरण हेरिसकेपछि ट्याली गरिसकेपछि मात्रै त्यो मत सङ्केतलाई हामीले त्यो गणकहरूले गणनामा धर्का तानेर मिलाइरहेको अवस्था छ। र यद्यपि यसलाई चाहिँ हामीले बढाउनका लागि यो अहिले पनि यहाँ हामी 4 शिफ्ट सुरु गरिसकेका छौँ हिजोदेखि नै, भने थप 1 शिफ्ट बढाउने गरी यहाँको तयारी गरिरहेका छौँ, झन्नै 11,000 मतहरू गनिसकेको अवस्था छ अहिलेसम्म। अनि यस्तै किसिमले यो जिल्लाकै अन्य स्थानीय तहको कुरा गर्ने हो भने चुरे गाउँपालिकाले मत परिणाम नै घोषणा गरिसकेको छ, त्यहाँको सम्पन्न भइसकेको अवस्था छ भने जोशीपुर गाउँपालिकामा पनि 2 शिफ्ट चलाइरहेको थियो, अहिले टिकापुरबाट कर्मचारीहरू मगाएर फेरि 1 शिफ्ट थपेर 3 शिफ्ट चलाउने गरी उहाँहरूले काम गरिराख्नु भएको छ भने, यस्तै किसिमले घोडागोडी नगरपालिकामा पनि सिफ्ट थपेर काम गर्नुहोस् भनेर म भर्खरै उहाँहरूसँग कम्युनिकेट गरेर आइरहेको छु। अब यो देशैभरिमा तपाईँको ठुलो मतपत्र छ, उम्मेदवारहरू पनि धेरै छन्, त्यो भएको कारणले गर्दा पनि यसलाई समस्या भएको हो, तथापि हामीले यो सिफ्ट बढाएर पनि छिटो गर्ने गरी काम गरिरहेका छौँ र अगाडि बढिरहेका छौँ। उहाँले कैलालीको धनगढी उपमहानगरपालिकासँगै मतगणना भइरहेका अन्य स्थानीय तहमा पनि मतगणना बढाउनका लागि कर्मचारी र बुथ थप्ने काम गरिएको बताउनुभयो। जस्तै अब डोटीमा तपाईँको बडी केदार र जोरायल गाउँपालिकाको मतपरिणाम घोषणा भइसकेको छ र त्यो निर्वाचन आयोगमा पठाइसकेको पनि छ, यहाँहरूको मिडियामा पनि त्यो आइसकेको अवस्था छ, र अन्य विशेष गरी अलिक बढी मतदाता चाप भएको ठाउँमा चाहिँ समस्या भएको छ, र उहाँ मैले यो जिल्ला निर्वाचन अधिकारी लगायत निर्वाचन अधिकारीज्यूहरूसँग सम्पर्क गरेर
अब म्यान पावर थपेर अन्यत्र जुन ठाउँमा सकिएको छ त्यहाँको म्यान पावरलाई पनि हामीले त्यो ठाउँमा चाहिँ युज गर्ने गरी तयारी गरिरहेका छौँ। र जस्तै यहीँको हकमा पनि हामीले चुरे गाउँपालिकाको टिमलाई यहाँ बोलाउँदैछौँ, त्यहाँ खटिएका निर्वाचन अधिकृतको कार्यालयका कर्मचारीहरूलाई र यहाँ फेरि उहाँहरूलाई परिचालन गर्ने गरी तयारी गरिरहेको। निर्वाचन आयोगले मतगणना स्थल र कर्मचारी थप गरेर देशभरिको मतगणनाको अन्तिम परिणाम 10 दिनभित्र सार्वजनिक गर्ने दावी गरेको छ। यसअघि जेठ 5 गतेभित्र सबै स्थानीय तहमा मतगणना गरिसक्नुपर्ने भने पनि मतगणनामा ढिलाइ भइरहेकोले आयोगले यो निर्णय गरेको हो। तर पनि जतिसक्दो चाँडो अन्तिम मतपरिणाम बाहिर ल्याउने तयारीमा आफूहरू रहेको सुदूरपश्चिम प्रदेश निर्वाचन आयोगले जनाएको छ।